कति राम्रो हुन्छ होला सांसे बुढी हुने अनि साँच्ची भुसी खाएर होला त्यो बारे के गरेछ हेर्न भनेको त्यो ढोग्रोमा तिमीले खानेकुरा ल्याइदिए सधैँ त्यो फ्याँकिदिएको छ के जाँदैछ किन अलि हात धुनुपर्छ अरे मात्रै यतामा धुनुपर्छ अरे अब दियोले भनेको हामी त्यो अरू के भन्छ तिमीबाट फेरि काममा हाल्नुपर्छ बाबा काम छैन छोरी से छोरी ठीक गली मको ऊपर खागा ओके मुलान दारू मात्रै छ के भने अरू मान्दै छु पछि के भएछ को पसेर थियो त्यहाँ के होस् यसको उमै पुग्यो चाहिँ डुङ होला मातालाई उता हजार हजार फेरि कि खाएर नै अब खिमखिम अलङ्कारको मसँग Naci. Makro cek lah. Mama dibuka. Ini sama. Cepat. Bocah. Ini semua bisa. Kita. Nggak usah Ini jelas menang baca. Asu kembali, mutu maboki, asu racu, asu lai roki. Tahu na apa hari rahe. तिम्रो भारी मुटुमा बोके दसैँ आयो तिहार आयो बुले पाले गोरु खिरु जित्ते पाले झुम्सु मलाई निकै साह्रो रुम्सु म इच्छा छ कि जानु हुन त यहीँमा जाने ठाउँ हो मेरो म सालतमै जाने मान्छे के के उ छ शुभकामना छ मसँग नि त्यति एउटा मसला छ न त्यही चाउरसँगै पुग्नुपर्छ अब म त अब बुढो पनि भएँ होइन तपाईँको त्यही म सालतमै जाने मान्छे हो यही ठाउँमा जन्मेको भयो भने म
माथि म पुग्नु रहर छ त्यत्रो बसी भयो खोइ गएको हुन्छ नि चिन्ने यदि हामी समयमा हामी पुगेको हुनुपर्छ म सबै तपाईँले म देखाउँछु अहिले त दुईजना नातिनीहरू लिएर छ यहाँ हेर्नु पर्ने रहेछ म त टिटो बनाउँछ केही हर चिजहरूको उहाँहरूले टिटो बनाउनुहुन्छ यति लाली गुरस फुलेको म माथि पछि म टिप्नु म चाहन्छु उहाँले केही टिटो बनाउनुहुन्छ त्यसै म भन्न चाहन्छु आउँछु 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 आज उहाँ हाम्रो केही मेरो श्रीमतीले केही अब तरकारी केलाउनु भएको छ होइन अब केही अब तरकारी केलेर हिउँ जस्तै हामी बगेलमा जाउँ त्यही बसिराख्नु भन्ने मेरो धेरै धारणा छ म त्यति भन्न चाहन्छु बेलुकी होइन त्यही कारणले गर्दाखेरि अब उहाँबाट धेरै धेरै नौलो मान्छे टाढाका मान्छे आउनु भइरहेको छ त्यसै कारण राम्रो शुभयात्रै गर्नुपर्छ भन्ने मसँग धेरै शुभ धारणा छ अनि त्यसमा म अझै पनि राम्रै शुभयात्रै हिँड्ने मेरो धेरै विचार धारणा छ मसँग है पटाउँदै होला ठुलो दाउरा ल्याउन छ के तुरारो टाढा छ गाह्रो छ होइन अल्छिएको त तार त हुन्छ चट्टै खाना पकाउने तरकारी पकाउने खाने दाइ खाना खाना चट्टेर बट्दै फेरि यहाँ दापिरो गापिरो खोपिरो जापिरो नपिरो Sorry. Itu lama है मासु उसिनु थियो rang papau na susu Sapa itu lama sapa yo tio sto yo acara ki itu asa to कुन पनि लागेको छैन नि अन्त Beli. के रहेछ यस्तो खै कुटेको जस्तो छ फेरि हतार जस्तो त्यो ठिक छ त भोलि म लाउँ म लाउँ कसले
म हात बिगार्छु है परेन भनेको Santos. Pengambang pakai. Yang beri golek kok. खाना चाहिँ खतरा खाने हो क्या Mama. ए ल नानी ल्याएर खाउँ त नि Ni Ama. हस् म सुरु गरेँ है म त Ni Didi. Ni Nani. चाची मानेको कति पेस्ट छ यो Yo Didi. Anda. Didi ada syuting lah. भयो Lah. मिल्ने Ada apa yang kau ni Nani? Mana Didi? भात खान लागि आफै नै साफै Berbau kita tadi sini. लाउ किराती उठ्किँदै जान्छ तँ चाहिँ Aina hendak dia nak nak ibu. निको लाग्दो रहेछ हौ कुन लाग्यो कहिले पनि लाग्दैन होला कसरीको नआएर त्यति होला कसरी लाग्दैन होला कहिले पनि बाबा नुन ल नानी ठिक छ मैले लगाएको थिएन नि त Okay. Very good. Nice. Sungguh tu masih sungguh. Ada pun yang boleh. dia dua kali cara Masuk macam talikut, bermain talikut. भेना चिन्ता होला Hah? Bila? के गरे भेना Eh. सिंह Bila aku bila. के भने कता सानो के गरे भेना Kamu. Oh. Nami. सबैको नाना छाड्नु छ Hey. Hah? लागि मसँग कहाँ तरकारीमा खोइ नुन लागि मसँग भन्छु खोइ नुन खोइ झोल गरेर खाएर त्यसरी हावा पनि आउँछ पो क्या छ यसको पानी Aku. उक्का खान्छ त्यो कता नै हो त इमम रस कस्तो चाहिँ हुक्का भनेको खाने म त ल रस बाबा थाप्नु Mbak makan ni. ए लामा झोल झोल जा Kamu.
खुट्टा ठिक छ मेरो खुट्टा त्यो बाबु खुट्टा खाँदैछ राख्छु मेरो खुट्टा ठिक छ अझै गल्न खानु ठिक हुन्छ हौ अझै गलेन 잘 저러 가있어. 왜 그때요? 너무 잘하시네. 이 사람 이게 그래. 우리 하면 담궈볼까? 네, 네. 여기 얼마나 많이 왔대요. 그리고 Lihat ni. Bila tas sam tas. 가서 어디로 말하면 포선이가 뭐라 쓰나 무슨 가게 마음이 Bukan ketiga. 키티요 이랬나 보다 나래 जाते हाम्रो बोल्नु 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 सिनी सानी पार्नुपर्छ